คุณหลานเจ้คุณหลานเจ้าWelcome Welcome आ बोल फ्री में गिफ्ट दे रहा है भाई साहब मेरे का आ गिफ्ट फ्री पैसा बात कह रहे भाई भाई के चाचा लार के बोल रहा है कह रहे हेलो गाइस यार सभी सबैलाई स्वागत छ न्यू ब्लॉग मा आज चाहिँ हामी होला त्यतिर जाँदै छ तीन भाई भएर अनि दुई जना भाइहरु चाहिँ गुटलको भाइहरु अनि म विशेष कामले जाँदै छु काम चाहिँ के हो भने पासपोर्ट रिन्यु गर्नुपर्ने छ सो डकुमेन्टहरू बनाउनु अलतियातिर निस्किसक्यौँ है हामी चाहिँ आउँदा आउँदा एटिएमको काम पनि सक्यौँ होइन आज स्यालेरी पनि आयो सो मान्छे पनि त्यति भिड रहन्छ म दुईजना लाइन लागिरहेछ ल यहाँको ब्याङ्कको काम पनि सक्यौँ भाइले पैसा पठायो ल ऊ भाइको चाहिँ कामै बनेन खै एटिएममा प्रब्लम आयो अनि यहाँबाट चाहिँ हामी सिधा पार्टतर्फ लाग्छौँ त है जागर गर्नु पऱ्यो नि भाइ ब्लग बनाउनलाई ब्लग बनाउने रे हामी चाहिँ यहाँ छिरिसक्यौँ भित्र यहाँनिर चाहिँ बल्ल काम पनि भयो हाम्रो फोटोकपीहरूको होइन डकुमेन्टको लागि उतापट्टिको सबमा गएको होइन त्यहाँनिर चाहिँ थाहै छैन केटाहरू के भयो भने उल्टो सोधिरहेको छ के भर्नुपर्छ के चाहिन्छ भन्छ उनीहरूलाई नलेज हुनु पऱ्यो अनलाइन अनलाइन फर्म भर्नको लागि चाहिँ उनीहरूलाई थाहा रहन्छ अनि यहाँनिर आइदिएँ क्या एमबिसीमा उसका डेट फिक्स गर मन त आज आज के चार होइन आज ओके मेक पर्सि जानु पर्ला छ तारिकको जाएगा छ तारिकको जाएगा इधर से दस बजेको बना लु एघार बजेको थियो त्यहाँनिर चाहिँ अनलाइन फर्मको सिस्टम बनाउँदाखेरि चाहिँ पहिले डेट तोकेर जानुपर्ने हुँदो रहेछ होइन बुकिङ गर्दाखेरि सो यदि तपाईँलाई नलेज छैन भने त्यो कुराको मैले इन्फर्म गरिरहेको छु अब चाहिँ हामी यहाँबाट लाग्यौँ है गाइस काम बन्यो कति जाने भाइ नास्ता साँचा गर्न जाने हो जलेबी खाने भन्छ उहीँको अगाडि जाउँ है हो आउँला आउँला यस्तो बोलाउँछ कि मान्छेहरू यता यो साइडमा आउनै हुन्न कि आमा हामी चाहिँ यहाँभित्र बस्छौँ एकछिन कुर्सीमा टेबलमा बसेर खाएर जाउँला होइन खै त ठाउँ छैन त अनि आमा यत्रो भिड छ भिड छ यहाँ हा कता जाने भाइहरू अब यहाँबाट हा कता जाने मार्केट केही सामान लाने हो सब्जीहरू किन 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 बुढो भने अरे तिमीलाई भाइ त हाँसेर हाँदैन अब चाहिँ यहाँबाट हामी सिधा माथिको मार्केटतिर जान्छौँ है सब स्टप सबै स्टप मार्केटमा जाने भनिरहेको छ भाइले चाहिँ त्यहाँ गएर उसले सब्जीहरू केही किन्नु छ अरे अनि त्यस पछाडि त्यहाँबाट डाइरेक्टली रुममा लाग्छौँ त्यही हो रात पर्नु लागिसकेको छ रोडको बत्तीहरू चाहिँ जलिसकेको छ है त्यतिखेर भन्नाले बोलिसकेको छ फेरि जलिसकेको छ भन्दाखेरि नेपाली मेरो अर्को अर्थ लाग्छ ल टक्क लाएर यो बाटो क्रस गरौँ होइन अघि यही बाटो आएको हामी क्रस भएर ल ल भाइ अब छिट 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 गाडी आइरहेन खुल्ला छ रोड ल खुल्ला हान्छ खुल्ला छ तिमीहरू जोसा दियो कि जोसिन ल्याएर केटाहरू त के भएको हेर यो रोड बिचमा प्लान्ट हेर ल यता पनि ए यताबाट त गाडी आइरहेको छ है भा तिमीहरू त हल्कोहरू जसरी हिँडे हो त भाइहरू यार बराबरै छ त हाइट पनि तिमीहरू कि पुरानो हल्को छ ऊ अलि हल्को छ ओहो पिसाब ला यार मलाई त हेर त्यहीँ पिसाब गर्नु परेको रहेछ त्यो गुल्ले चिज खायो नि त हामीले अनि फेरि एक दुई गिलास पानी पनि खायो त्यही भएर यसरी ग्रुपमा गफ गर्दै हिँड्नु मजा आउँछ कि भ्लगिङ गर्दैन दाईको सङ्गत गर दामना
रुममा बसेछ बुहारीसित मात्र बोलिराखेछ जतिखेर पनि त्यो नुर आलम र काले जसरी दिनमा दिन के अरे दिनभरि ड्युटीभरि पुरै बुढुतुट लाउँछ के गरिरहेको थाहै हुन्न ऊ त काले त उतापट्टि पेन्टर साइडमा के अरे उता स्प्रेम्यान बस्यो अहिले होइन उसले त दिनभरि हो गच्या गच्या बुढी पनि वाक्क दिएको लायो होला यार बोल्दा बोल्दा के कुरा निस्किन्छ निस्किन्छ भनेर त्यही हो अब चाहिँ हामी यहाँबाट अलिकति माथि जानुपर्छ आमामा यार कुन मोडलको कार हो यार खतरा छ त यार यसको लुक्स देखाइदिउँ न अलि यताबाट हेर्दाखेरि त फरारो जस्तो पनि देखिन्छ चलाउने भाइ चाबी मसिन छ चलाउँछौ साइकलको चाबी दिउँ क्या तिमीलाई फोटो हान्दिने ल भाइ भाइले चाहिँ फोटो हान्दिने एकछिन फोटो सुट गर भाइको के अरे भाइ भाइको चस्मा लगाएर के बोल्नु छ के अरे होल्डिङ होल्डिङ गर्दाखेरि लाउने चस्मा अरे चिन होइन आमामामा यार तिमी किन यस्तो भयो भाइ तिमीलाई दाइको चस्मा लगाए भए चाहिँ मान्छे नचिन्ने भइसकेछौ क्या अरे ल हामी चाहिँ टक्क यहीँ है सब स्टपमा आएछौँ यहाँनिर चाहिँ सिमको पनि व्यवस्था रहेछ होइन टक्क अगाडि काउन्टर अगाडि नि राखिरहेको छ सिधै सेकेन्ड फ्लोरमा जाने हो के हो लथालिङ राखिरहेको छ सामानहरू त हेर पातलु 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 आयो कैसा भाई साहब किधर से आप केरला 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 आदमी है इधर शॉपिंग में रहता है भाई साहब हाँ गोल्ड कप गिफ्ट है मेरा मेरे को गिफ्ट दे रहा है आप गोल्ड फ्री में गिफ्ट दे रहा है भाई साहब मेरे का फ्री पैसा बाद पंद्रह रियल क्या चीज पंद्रह पच्चीस पंद्रह पच्चीस ये बंगाली लोग का वायरल वर्ल्ड है ना हाँ वो लोग वायरल क्या है ना इसका चप्पल लिने हो भाइहरूले कता कता घुमाइरहेको छ मलाई ट्रली पनि उठाइसकेछ ल के हाल्ने ल हालिहाल्ला आज त मान्छे छैन खासै भिड लागेन यहाँ त फर्स्ट डेको दिन आउनुपर्छ बब्बाल भिड हुन्छ मान्छे हिँड्ने ठाउँ पनि हुँदैन खाली खाली छ पुरै यता पनि यताबाट सामान उठाएपछि यसको चाहिँ बिल कति भयो चाहिँ यहाँनिर अगाडि चाहिँ वेटिङ गर्छ अनि त्यसपछि त्यहाँ चाहिँ भनौँ न त्यहाँनिर चाहिँ स्टिकर टाँसे हुन्छ यतिको बिल भनेर अनि त्यसपछि त्यसलाई लिएर सिधा उता काउन्टरमा गएर चाहिँ बिल पे गर्ने अनि त्यहाँबाट लाग्ने मासु आइटमहरू चाहिँ यता छ पुरै भाइ साहब भोलागि चल है कोल्ड ड्रिङ्क आइटमहरू चाहिँ पुरै यता यो ससेजहरू भयो होइन अनि चिकन आइटमहरू त्यहाँ रहेछ यो के भन्छ अरे कलेजो उता पाङ्रा आइटमहरू अनि यो ससेज आइटमहरू भयो होइन बढिया बढियाले ल यता फेरि केही सामानहरू सेटअप चलिरहेको रहेछ पहिला यो बनाउनु लागेको होला होइन ल मार्केट काम पनि सक्यो मैले चाहिँ आउँदा आउँदै किन रिता जानु भनेर त्यो तेल लिएर आएको छु तेल उठाएको होइन सो अब चाहिँ हामी वेयर गोइङ टु स्टिल इन आवर इक्विपमेन्ट्स छन् गाइस है लगभग रात पर्न लागिसकेको छ झन्
ल जाऊ तुई तुईले लगाएर अब हिँडेर जाने हो क्या अरे सो सो आजको ब्लगलाई चाहिँ यहीँसम्मलाई गाइज अर्को भिडियोमा भेट्दै गरौँला सो सबैजनालाई बाई बाई थ्याङ्क्स फर वाचिङ।